नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृंखला हाम्रो काठमाडौँको आजको अंकमा यहाँलाई स्वागत छ। दशमिन सरसफाई गरे मात्रै शहर समृद्ध देखिन्छ। मानिसलाई बस्न योग्य शहर बनाउनका लागि पनि सरसफाई गर्नुपर्छ। यसका लागि सबै एकै ठाउँमा भेला भएर परिणाम ननिकाल्ने होइन, थोरै थोरै व्यक्तिले परिणाम निकाल्ने गरी काम गर्नुपर्छ। महानगरका प्रमुखले आफ्नो योजना सुनाउनु भएको छ। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको शुरूआतमा प्रस्तुत छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले शहरको फोहोर व्यवस्थापन आजको मुख्य चुनौती भएकाले यसका लागि महानगरपालिका योजनाबद्ध रूपमा अघि बढ़िरहेको बताउनु भएको छ। विश्व वातावरण दिवसको अवसरमा काठमाडौँमा आइतबार आयोजना गरिएको कार्यक्रममा महानगरका प्रमुख साक्यले यस्तो धारणा राख्नु भएको हो। हामी सबैको चासोको विषय, हामी सबै मिलेर सम्बोधन गर्नुपर्छ। महानगरपालिका आफ्नै ठाउँमा क्रियाशील छ, महानगरपालिकाले आफ्नै साधन स्रोतले काम गरिरहेको छ, त्यसलाई सहयोग गर्नको लागि निजी क्षेत्रका विभिन्न सङ्घ संस्था पनि आफ्नो ठाउँमा क्रियाशील छन्, हाटे मालो गरेर अगाडि बढिरहेको छ, तर त्यति पनि पुगेन भन्ने जनगुनासो पनि छ। त्यसकारण हामी महानगरपालिका एक्लै गरे हुँदैन तर सबै मिले असम्भव छैन, कार्यक्रममा प्रमुख साक्यको भनाइ थियो। अब महानगरले पहिलेको तुलनामा प्रभावकारी परिणाम देखाउँछ। अस्वच्छ प्रतिस्पर्धा होइन, स्वच्छ प्रतिस्पर्धा गरौँ। तपाईँहरू बिचमा पनि प्रतिस्पर्धा, महानगर र महानगरका कर्मचारी बिचमा प्रतिस्पर्धा होस्, हामीले देख्ने गरी महसुस हुने केही काम गरौँ भनेदेखिको हाम्रो अनुरोध मात्र। कार्यक्रममा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले सबैको साथ र सहयोगले मात्र काठमाडौँ सफा हुने धारणा राख्नुभयो। अहिले सर्वप्रथम अबको भावी पुस्ताले हामी त दुःख खायौँ खायौँ, अब आउने भावी पुस्ताले यो धुलो धुवा खान नपरोस् भनेर आजदेखि नै अहिलेदेखि नै हामी हिँड्नुपर्ने अवस्था भइसक्यो। शहरमा सास फेर्न गाह्रो छ, फोहोर व्यवस्थापन अझै जटिल बन्दै गइरहेको छ। तपाईँहरू नीति र योजना बनाउनुहोस्, कार्यान्वयनमा हामी साथ दिन्छौँ। अब सबै मिलेर वातावरणको संरक्षण गर्नु आवश्यक छ। कार्यक्रममा वातावरणका क्षेत्रमा काम गर्ने सरकारवालाहरूको भनाइ थियो। तपाईँहरूले गरेको प्रतिबद्धता मध्ये यो काठमाडौँ महानगरपालिकालाई पनि सफा राख्छु भनेर छ, त्यो सफा राख्ने काममा चाहिँ तपाईँहरूले नीतिगत निर्णयगत काममा निर्णय गर्दाखेरि चाहिँ नडराउनु होला। हामी तपाईँको देखाउँछौँ, त्यसैले जथाभावी फोहोर नगरौँ, आफ्नो फोहोर आफै नै टहलाउँ, जसले जाने फोहोर गर्छ उसैले नै फोहोरलाई टहलाउने जिम्मेवारी उसैको हो भन्ने नारासहित फोहोर मैलालाई व्यवस्थित किसिमले व्यवस्थापन गरेर वातावरणलाई न्यूनीकरण गर्ने पनि यो हाम्रो जाने यो कार्यक्रमको मुख्य जाने उद्देश्य रहेको छ। कार्यक्रमका अन्य वक्ताले निजी क्षेत्र र काठमाडौँ उपत्यकाका नगरपालिकाहरू मिलेर संयुक्त पहल थाल्दै नगरवासीको आचरणमा परिवर्तन ल्याउन सके फोहोर व्यवस्थापनमा सहजता आउने धारणा राख्नु भएको थियो। हामीले आफ्ना गतिविधिहरूलाई व्यवहारमा उतार्नका निम्ति फोहोर मैला व्यवस्थापन र वातावरणका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्ने दिशामा एउटा कोशी ढुङ्गा हो भन्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरेको। आफ्नो फोहोर मैला सम्बन्धी जनचेतना कार्यक्रम गर्दाखेरि मानिसहरूलाई जनताहरूलाई बागमती र विष्णुमती फलफला नालामा फोहोर नफ्याँकिदिनु होला तपाईँहरूले अनुरोध गरिदिनु हुनेछ भन्ने मैले विश्वास दिएको छु। यस वर्षको विश्व वातावरण दिवसको नारा प्रकृतिसँग हाम्रो सम्बन्ध रहिरहोस् अनन्त रहेको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्र, फोहोर मैला व्यवस्थापन संघ नेपाल तथा वातावरण संरक्षण गैर सरकारी संस्था महासंघ नेपालले संयुक्त रूपमा कार्यक्रमको आयोजना गरेका हुन्। दशमिन महानगरको मेयर पदमा विद्यासुन्दर साक्य निर्वाचित हुनुभएको छ। उहाँको निर्वाचन विजय यात्रा संस्मरण कथा कार्यक्रमको यो खण्डमा हामीले समेटेका छौँ।
सबैभन्दा बढी मत पाउने न्याय मुखीका उम्मेदवार कान्छी जिल्ला काठमाडौँ नगरपालिका प्रमुख पदमा निर्वाचित भएको घोषणा गर्दछु। सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमाले राजनीति दलका उम्मेदवार श्री विद्यासुन्दर चाक्य। नेपाल संघीय शासन प्रणालीमा रूपान्तरित भइसकेपछि 2074 साल वैशाख 31 गते सम्पन्न पहिलो स्थानीय निर्वाचनबाट 64,913 मत ल्याएर नेकपा एमालेको प्रतिनिधित्व गर्दै विद्यासुन्दर साक्य काठमाडौँ महानगरपालिकाको मेयर पदमा निर्वाचित हुनुभएको छ। प्रमुख पदमा निर्वाचित भएको घोषणा गर्दछु। सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमाले राजनीति दलका उम्मेदवार श्री विद्यासुन्दर चाक्य। उहाँसँग प्रतिस्पर्धामा रहनुभएका नेपाली कङ्ग्रेसका प्रत्याशी राजुराज जोशीले 45,269 मत प्राप्त गर्नुभएको थियो। राजुराज जोशी रु 45,269 नेपाली कांग्रेस। 2074 सालको स्थानीय निर्वाचनमा काठमाडौँ महानगरमा 2,79,306 जना मतदाता थिए। कुल मतदाता मध्ये 1,97,227 मतदान गरेका थिए। यसमा 6,183 मत पूर्ण बदर भएका थिए। यस निर्वाचनमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, नयाँ शक्ति पार्टी नेपाल, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, फोरम लोकतान्त्रिक, नेपाल कम्युनिष्ट पार्टी संयुक्त, राष्ट्रिय जनमुक्ति पार्टी, चुरे भाबर, राष्ट्रिय एकता पार्टी र स्वतन्त्र गरी 28 जना मेयर पदमा प्रत्याशी हुनुहुन्थ्यो। यस चुनावको उल्लेखनीय पक्ष भनेको नयाँ दुई दल साझा पार्टी र विवेकशील नेपाली दलले ठुला पार्टीहरूसँग कडा प्रतिस्पर्धा गरेका थिए। ती दलमध्ये साझा पार्टीका प्रत्याशी किशोर थापाले 18,496 मत प्राप्त गर्नुभएको थियो भने विवेकशील नेपाली दलकी रन्जु दर्शना न्युपानेले 23,439 मत ल्याउनु भएको थियो, जबकि राष्ट्रिय राजनीतिमा तेस्रो दलका रूपमा रहेको नेकपा माओवादीका प्रत्याशी सर्वोत्तम दास डङ्गोलको मत 7,906 थियो। यस निर्वाचनमा मेयर पदमा सबैभन्दा कम मत ल्याउने उम्मेद्वार स्वतन्त्र उम्मेद्वार भगवान गिरी हुनुहुन्छ। उहाँले प्राप्त गर्नुभएको मत संख्या 1 थियो। काठमाडौँको लगन टोलमा विक्रम सम्मत 2020 साल जेठ 9 गते जन्मिनुभएका साक्य काठमाडौँको नेवारी पृष्ठभूमिमा हुर्किनु भएको हो। त्रिपुरेश्वर स्थित विश्व निकेतन माध्यमिक विद्यालयबाट विद्यालय तहको अध्ययन पूरा गर्नुभएका साक्यले शङ्करदेव क्याम्पसबाट व्यवस्थापनमा स्नातक सम्मको अध्ययन पूरा गर्नुभएको छ। विद्यालय तहदेखि नै राजनीतिमा संलग्न सरल र शालीन व्यक्तित्व भएका साक्यको ध्येय केवल राजनीति मात्र थियो।
राजनीतिक प्रतिष्ठा र समाज परिवर्तन उहाँको राजनीतिक लक्ष्य हो। 2037 सालको जनमत संग्रहका बेला अर्थात 16 वर्ष उमेरदेखि राजनीतिमा सक्रिय बन्नुभएका शाक्य 54 वर्षको उमेर अर्थात काठमाडौँ महानगरपालिकाको मेयर पदमा निर्वाचित नहुन्जेल राजनीतिलाई नै अर्जुन दृष्टि बनाएर हिँड्नुभयो। मतदाताहरूले जनताले हामीलाई गरेको छ भोलिका व्यक्ति विश्वास हामी बन्द दिन सक्छौँ। उहाँले हामीलाई मत दिएर ऋण गराउनु भएको छ, भोलिका दिनमा हामी त्यो ग्याससँग उहाँलाई फर्काउनेछौँ। उहाँको मत उहाँको जिम्मेवारी हामी बिर्सेको छैनौँ। दिन रात हामीले उहाँले दिएको विश्वास, उहाँले दिएको जिम्मेवारी सम्झाएका छौँ। त्यो भारी मत भनेको भारी जिम्मेवारी। कोही डाक्टर, कोही इन्जिनियर त कोही व्यापारी बनेका बाल सखासँग आफूलाई तुलना गर्नु भएन। उहाँको साधना केवल राजनीति मार्फत समाज परिवर्तन गर्नेमा रह्यो। 2046 सालमा प्रजातन्त्र पुनस्थापना भएसँगै स्थापना भएको नेकपा एमालेको तत्कालीन युवा संगठन प्रजातान्त्रिक राष्ट्रिय युवा संगठनमा उहाँ काठमाडौँको संस्थापक कोषाध्यक्ष बन्नुभयो। 2049 सालमा भएको स्थानीय निकाय निर्वाचनमा शाक्य महानगरको वडा नम्बर 21 वडाध्यक्ष पदमा निर्वाचित हुनुभयो। सबै कुरा सुन्ने, भाषण भन्दा बढी काममा विश्वास गर्ने, राम्रो कामका लागि विपक्षीलाई पनि साथ समर्थन गर्ने तथा अध्ययनमा विशेष रुचि राख्ने शाक्य 2054 सालमा भएको स्थानीय निर्वाचनबाट 21 वडाबाटै दोस्रो कार्यकालका लागि वडाध्यक्षमा निर्वाचित हुनुभयो। भारत, चीन, थाइल्यान्ड, भुटान, उत्तर कोरिया, युएई लगायतका देशको भ्रमण गरिसक्नुभएका शाक्य अहिले पत्नी सुचित्रासँग काठमाडौँको लगनटोलमै बस्नुहुन्छ। उहाँका पिता हेरारत्न शाक्य र माता मंगल शोभा शाक्यको निधन भइसकेको छ। शाक्य स्थानीय शासन सञ्चालनको दृष्टिबाट महत्वपूर्ण घडीमा हुनुहुन्छ। नेपालमा संघीयतामा गइसकेपछिको उहाँ पहिलो निर्वाचित नगर प्रमुख बन्नु भएको छ। वैशाख 31 गते सम्पन्न स्थानीय निर्वाचनमा लगनटोल पुग्नुभएका शाक्यले विक्रमसम्म 2010 सालमा काठमाडौँ नगरपालिकाका निर्वाचित प्रमुख जनकमान श्रेष्ठसँग भेटेर भन्नुभएको थियो, आशीर्वाद दिनुहोस्, नेपालमा प्रजातन्त्र स्थापनापछि तपाईँ पहिलो नगर प्रमुख बन्नुभएको थियो, गणतन्त्र आइसकेपछिको पहिलो नगर प्रमुख म बन्न सकू। अब मेरो पालो अब डिभिजन बाँडेर आफ्नो एरिया छुट्याएर लिन सक्नु पर्छ। भने अनुसार नै काठमाडौँ महानगरको प्रमुख पदमा निर्वाचित भइसकेपछि विजय उत्सव मनाउँदा शाक्यले सबैसँग मिलेर र सबैलाई मिलाएर काठमाडौँको समृद्धिमा काम गर्ने बताउनु भएको छ। त्यसमा अहिले एउटा सुन्दर महानगर बनाउने, एउटा समृद्ध महानगर बनाउने, सुरक्षित र जीवन्त महानगर बनाउनेतर्फ हामी क्रमिक रूपमा अगाडि बढ्छौँ। काठमाडौँ स्थानीय शासन सञ्चालन अभ्यास गर्ने अग्रणी संरचना हो। यसले गरेका काम अन्य स्थानीय सरकारका लागि सिकाइ बन्न सक्छन्। काठमाडौँमा प्रयोग सिद्ध विकास र नीति कार्यान्वयन अन्य सरकारका लागि काम गर्ने आधार बन्न सक्छ। यसकारण संघीयता कार्यान्वयन र स्थानीय सरकार सञ्चालन व्यवस्थापनमा संघबाट प्राप्त अधिकार, स्रोत साधन तथा जनशक्तिको परिचालनबाट नागरिक सेवा सन्तुष्टि मेयर शाक्यको काम थालनीको आधार हो। तस्वीर काठमाडौँ महानगर नगर कार्यपालिकाको पहिलो बैठकले कस्ता निर्णय गर्यो, यो विषय महानगरवासीसँग मात्रै सम्बन्ध राख्ने विषय होइन, यसले समग्र स्थानीय तहसँग सम्बन्ध राख्छ। विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौ।
वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु सूर्योदय हुनु अघि नै सहर सफा गर्ने फाइल सदर गर्दै महानगरका प्रमुख विद्यासुन्दर साक्यले बुधबार पद बहाली गर्नु भएको छ। पद बहाली सँगै यो एउटा हामीले निर्णय गर्दैछौँ, बहाली निर्णय। यसमा क्लिन द काठमाडौँ, क्लिन द सिटी क्याम्पेन, यो प्रोग्राम सुरु गर्ने गरी भनेर मैले पेस गरेको छु। वातावरण विभाग हुँदै यो फाइल पेस भएको छ। यसलाई सदर गरेर भोलि बिहान बाटै हामीले सहर सरसफाई अभियान सुरु गर्छौँ। त्यो विषय नै अहिले पदबहालीको फाइल हुनेछ र निर्णयको विषय क्लिन द काठमाडौँ क्याम्पेन। बुधबारै महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरको वेबसाइट अध्यावधि गर्दै पदबहाली गर्नुभयो। पदबहाली लगत्तै नगर कार्यपालिकाको पहिलो बोर्ड बैठक बसेको थियो। बैठकले काठमाडौँमा बढ्दै गएको धुलो धुवाको प्रदूषण न्यूनीकरण गर्न प्रभावकारी कार्ययोजना र निश्चित जिम्मेवारी सहित साधन स्रोतको अधिकतम परिचालन गरी क्लिन द सिटी अभियान थालनी गर्ने लगायतका 11 बुँदे निर्णय गरेको छ। काठमाडौँमा बढ्दै गएको धुलो धुवाको प्रदूषण न्यूनीकरण गर्न प्रभावकारी कार्ययोजना र निश्चित जिम्मेवारी सहित साधन स्रोतको अधिकतम परिचालन गरी क्लिन द सिटी अभियान थालनी गर्ने। स्थानीय तहमा हुने भ्रष्टाचारमा शून्य सहनशीलता कायम राख्ने, महानगरबाट प्रवाह गरिने सेवा सुविधा थप सरल र प्रभावकारी बनाउने, 80 वर्ष उमेर पुगेका पुरुष र 75 वर्ष उमेर पुगेका महिला ज्येष्ठ नागरिकलाई
महानगरका तर्फबाट वार्षिक 12,000 रुपियाँ भत्ता उपलब्ध गराउने, महानगरको सरकारी कामकाजको भाषाको रूपमा नेपाली र नेपाल भाषाको प्रयोग गरिने, साथै भूकम्प पीडित महानगरवासीका निजी आवासीय प्रयोजनका घर निर्माण गर्दा निशुल्क परामर्श एवं भवन निर्माण इजाजत दस्तुरमा 100% छुट दिने निर्णय समेत बैठकले गरेको छ। 80 वर्ष उमेर पुरा भएका पुरुष र 75 वर्ष उमेर पुरा भएका महिलालाई, वरिष्ठ ज्येष्ठ नागरिकलाई महानगरपालिकाको तर्फबाट वार्षिक रु 12,000 महानगर भत्ता उपलब्ध गराउने र उहाँहरूलाई घर डेलामा नै दक्ष चिकित्सक सहितको टोली पठाई स्वास्थ्य परीक्षण गर्ने कार्य तत्काल थालनी गर्ने। महानगरपालिकाको घर घर टोल टोलबाट उत्सर्जन हुने फोहोरलाई स्वेरे अगावी विसर्जन र व्यवस्थापन गर्ने। महानगरपालिकाका सबै वडा कार्यालय र सम्पूर्ण विभागहरूबाट प्रभाव हुने सेवा छिटो छरितो प्रभावकारी र पारदर्शी बनाउँदै जवाबदेही र असल शासनको अभ्यास आरम्भ गर्ने, यसका लागि सूचना प्रविधिको प्रयोग र भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अङ्गीकार गर्ने। 2072 साल वैशाख 12 गतेको भूकम्पबाट पीडित महानगरवासीहरूका निजी आवासीय प्रयोजनका घर निर्माण गर्दा उहाँहरूलाई निशुल्क परामर्श सेवा र भवन निर्माण इजाजत दस्तुरमा 100% छुट सुविधा उपलब्ध गराउने। काठमाडौँ महानगरपालिकाको सरकारी कामकाजको भाषाको रूपमा नेपाली र नेपाल भाषाको प्रयोग गरिनेछ। नेपाल भाषाका विके दोभाषीको समेत व्यवस्था मिलाई सेवाग्राहीलाई सहज सेवा पुर्याउने प्रबन्ध गरिनेछ। साथै संयुक्त राष्ट्रसँग नेपालको पहिचानका रूपमा स्वीकृत भएको रञ्जना लिपि समेतलाई काठमाडौँ महानगरपालिकाको सबै कार्यालयको बोर्ड र लेटर कार्डमा प्रयोग गर्ने। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अवस्थित ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पर्यटकीय क्षेत्र, महत्त्वपूर्ण सार्वजनिक स्थल पार्कहरूमा फ्री वाइफाई जोनको व्यवस्था गर्ने। भूकम्पबाट पूर्ण क्षति भएको बागदरबार स्थित काठमाडौँ महानगरपालिकाको साबिकको कार्यालय भवन निर्माणको कार्य तत्काल सुरु गर्ने, यसका लागि अन्य निकायहरूसँग समेत आवश्यक समन्वय गर्ने, साथै हालका अधिकांश वडा कार्यालय भवनहरू कार्यालय सञ्चालनको लागि पर्याप्त नदेखिएकोले वडा कार्यालय भवन निर्माण कार्य प्राथमिकताका साथ अगाडि बढाउने। यो काठमाडौँ महानगर क्षेत्रमा सम्भावित स्थान पहिचान गरी आवश्यक संख्यामा सार्वजनिक शौचालयहरू निर्माण गर्ने कार्य तत्काल थालनी गर्ने। त काठमाडौँ महानगरपालिकाले 24 घन्टा खुल्ला जीवन्त सहरको रूपमा विकास गर्न आवश्यक पूर्वाधारहरूको विकास एवं निर्माण कार्यहरू थालनी गर्ने। बैठकमा महानगरका 32 वटै वडा अध्यक्षहरूको सहभागिता थियो। रसबिन विश्व वातावरण दिवस र यसभित्रका कार्यक्रम, स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगर र विजय यात्रा लगायतका विविध विषयमा तयार पारिएका प्रस्तुतिसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी श्रृङ्खलामा थप विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार। Oh, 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 oh